ना था आया बाद यो आओ नवाल जगे मो मुखी वार चिंता में आओड़ संपूर्ण गुड मॉर्निंग नमस्ते रा फाइनली आज चाहिँ फेरि पनि हामी टेमके डाँडाको फेदोन आएको गोठसम्मको यात्रा गर्दैछौँ। आज चाहिँ हामी जङ्गलै जङ्गल हुँदै जङ्गलमा के पाइन्छ भन्ने कुरा हेर्दै हेर्दै हामी चाहिँ गोठसम्म पुग्नेछौँ र पहिले चाहिँ हामी यो मास्तिर जङ्गलतिर आइपुगिसकेछौँ। अब जङ्गल जङ्गल हुँदै हामी जानेछौँ हाम्रो गोठसम्म। जङ्गलमा हामीले जाँदाखेरि के देखिन्छ तपाईँहरूले सबै हामी देखाउनेछौँ र थुप्रै प्रजातिको खानेकुराहरू पनि जङ्गलमा यो समय चाहिँ पाइन्छ त सबै हामी हेर्दै जानेछौँ र अब सबै हामी हेर्दै हेर्दै खाँदै जानेछौँ। अब हामी चाहिँ जङ्गलतिर छौँ यतिमा अब के कस्तो हुन्छ टोलीहरू तिनजना चाहिँ अगाडि हुनुहुन्छ म चाहिँ पछि पछि छु। अब चाहिँ के पाइन्छ हेर्दै हेर्दै जाउँ है त। हिँड्दा हिँड्दै यो एक खाले च्याउ पनि भेट्यो यो चाहिँ कस्तो खाने नखाने होला है तर पनि च्याउ भेट्यो र अहिले चाहिँ हामी यो घनाको जङ्गलको बिचतिर आइपुगिसक्यौँ र टोलीहरू चाहिँ यता अगाडि गइरहेछ म चाहिँ अलिक पछि गएछु। यहाँ वरिपरिको हेर्ने हो भने चाहिँ घनाघोर जङ्गलै जङ्गल छ है त्यस्तो छ है। त्यसलाई तपाईँहरूमा के पाइन्छ सबै देखाउँदै लान्छु। यो आउँदा आउँदै थापारे चौर भन्ने ठाउँ आइपुग्यो। यहाँ पहिले फापर छर्थ्यो क्या भने यहाँ चाहिँ सिर्फ फापर मात्रै पहिले रोप्दाखेरि हुन्थ्यो अरे अरू चाहिँ केही हुँदैन थिएछ। यता उभो जङ्गल वरिपरि जङ्गलै जङ्गल छ। यता उभो छ टेमको डाँडाहरू चाहिँ यता वरिपरि जङ्गलै जङ्गलै। अब यहाँबाट केही उकालो जानेछौँ अनि फेरि अलिक तेर्छौँ अनि फेरि उकालो गर्दै चाहिँ हामी हाम्रो गोठसम्म पुग्नेछौँ। हेर्दै जाउँ अब के भेट्ने जङ्गल जाँदा जाँदा जाँदै ए मलिर गरौँ घर यहाँ चाहिँ यस्तो अप्ठ्यारो बाटो हुँदैन रहेछ है। हामी चाहिँ अहिले पानधारे बजार जाने बाटो अस्ति बाटोमा आइपुग्यो। यहाँबाट चाहिँ केही तेर्सो गएर हामी उकालोतर्फ लाग्नु छ हाम्रो गोठमा चाहिँ यो चाहिँ बाटो छेउमा यो किवी भन्छ गाउँघरतिर चाहिँ ठेकी फल जङ्गलमा चाहिँ ठेकी फल भनिन्छ यो देखेको लहराको माथि चाहिँ र यो चाहिँ यही जङ्गलको ठेकी फललाई चाहिँ लगेर गाउँघरतिर गाउँघरतिर लगेर हाइब्रिड गरेर चाहिँ यही ठेकी फललाई किवी बनाइएको अवस्था र यहाँ चाहिँ पानी उम्रेको रहेछ यहाँ यस्तो कुनाबाट चाहिँ यो खान पनि सकिन्छ। यस्तो घनाघोर जङ्गलको बिचमा हिँड्दाखेरि एक आनन्द पनि आउने क्या। उता उता मालिङ्गै मालिङ्ग छ उता हेर घनाघोर जङ्गल। फाइनल्ली हामी चाहिँ यो घ्याम्पे अञ्चलको राजधानीमा आइयो है। ल बनकै हाल्ने हो नि त पुरै घारी छ है घ्याम्पे अञ्चलको भित्रै पसेर खाइदिनु न ल। साह्रै मिठो हुँदो रहेछ हौ यार यसको नाम चाहिँ घ्याम्पे अँसेलु। अब अझै अगाडि बढ्दै जाँदा के भेटिन्छ हेर्थ्यौँ।
आमामा काँडा काँडा राखे यहाँ के हो यस्तो हजुर यहाँ फेरि के छ हरेको ऐसेल ऐसेल ज्याक्सन नै खाऊँ पहिले बुढी फुट्ने गरी खाइन्छ अब यार घ्याम्पे ऐसेलो कताबाट निस्किँदा म अब फेरि यहाँ राख्न खोजेर एकछिनै म आउँदैछु यस्तो घारी घारी भएन अब अलिक उठौँ भने त काँडाले बिताइहाल्छ अब बसी बसी भयो भने छिर्नु त पर्यो नि है के गर छिर्न त काँडाघरिमा अब आइया ओइ आठा सक्नु भएन त्यताबाट छिर्नु आइया मरे बाजे यहाँ आउनु न एकचोटि यो आएर टेकिदिनु न हौ आउनु नवाल्छ क्या म के गर्छु नि त अब यहाँबाट ब्याग हुनु पनि चान्स छैन नि जसो त्यसो यहाँबाट निस्केँ है म त्यहाँ अब त्यो अह आइया आइया खराइ खराइ पार्छ त्यहाँ घ्याम पिआइसेल ल के हो यार यो एकछिन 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 घ्याम पिआइसेल चाहिँ यसलाई फाइनली भन्यो मात्र थियो फाइनली यो घ्याम पिआइसेल चाहिँ जङ्गलै भरि हुनुपर्थ्यो त पनि खान सक्यो एउटा चाख्नु है आदि आदि देऊ न उता बाजेलाई त कस्तो हो त चाख्नु है त्यसलाई खतरा हुँदो रहेछ बाजे घ्याम्पे अँसेल मेन बाजे घ्याम पे आइसेलु अनि यही छ त यो हो यो अर्कै खाले के यो हान्दिन नानी ओ सेरे ओइ ल ल कालिज नदेखे पनि कालिजको भुत्ला भयो नि भेट्यो है एउटा गाने कालिजले खाँदो रहेछ यो कालिजले खाँदा खाँदा एउटा भुत्ला छोड्दाखेरि गएछ है यसलाई कति दुःख होला भुत्ला छोड्दाखेरि पनि अब घ्याम पेन्सिल खाएर फुलटुक्क भुँडी पर्काएर हिँड्ने भयो फेरि अर्को ठाउँतिर खानु
जङ्गलको बाटो हिँड्नु जे सक्ने नि हामी जङ्गलको जता सुक्यो भने हाम्रो लागि बाटै हुन्छ है भनेको जङ्गलको बिचमा जता हेर रुख बिरुवा मात्रै छ यहाँनिर कहाँ ताना च्यादिहाल्यो गाँठे घाम पेसेल खाँदाखेरि कस्तो खाले खस्रोको रुख दुलो परेछ हो यो चट्याङले हानेको थियो खस्रोको रुखलाई घाम पेसेल त्यता पनि छ बाजे खाने हो यार रात धानीमा आएस नखाए हुन्छ हो म त्यताबाट निस्किन्न म नसक्ने भए त्यतैबाट निस्किन्छु म अर्ग्यानिक भनेको चाहिँ हो नि त है जङ्गलमा हामी हिँड्ने यस तरिकाले चाहिँ अर्ग्यानिक चाहिँ भनेको हो नि त अर्ग्यानिक त भनेको चाहिँ पल्लो रुखमा गयो यो पान धाएर जाने रोडको आसपासतिर आइपुग्यो रोडको मुनि आइपुग्यो अब यता पनि ऐसलीको राजधानी नि छ खाँदै गइन्छ मान्द्रे पनि अब भेटिएला कतै अहिलेको घ्याम्पे ऐसलीयो चाहिँ हाम्रो गाउँघरतिर पाइने ऐसलीयो चाहिँ अर्कै हो फेरि तिन खाले ऐसली खाइयो अब फेरि यहाँ राजधानी नै आइगान्छ ऐसलीको घ्याम्पे ऐसली ल यार यता ऊ ट्याम्के देखिरहेको छ ब्याकग्राउन्डमा उभो चाहिँ यतापट्टि हामी चाहिँ आमामा घ्याम पिँसेल यहाँ रह टन्डेल के हो यस्तो रातम्मै अर्को गाउँले ऐँसेल पनि खाइदिउँ अर्ग्यानिक भनेको यो हो नि त खासै खाँदा पनि उस्तै टेस्टी छ है अर्ग्यानिक तेललाई भन्छ नि त खासमा त अब त भुँडी नै पड्किने आँटो नखाउँ होला स्ट्रबेरी पनि रहेछ भुइँमै दुई दाना भयो नि अब नखाउँ भुँडी पड्क्यो अब जाउँ फेरि यहाँबाट उकालो उकालो दुईवटा भुँडी फुट भने अब हामी फेरि उकालोतिर यात्रामा लाग्छौँ यहाँ चाहिँ यो यताको रोड अप्ठ्यारो भएर यो रोड नयाँ खनिएको रहेछ यो माथि भेट्ने ठाउँ चाहिँ भेट्ने चाहिँ एकै ठाउँ हो र पनि यो अलिकति सहज हुन्छ भन्दा चाहिँ नयाँ रोड खनिएको रहेछ रोड चाहिँ अब कहाँनिर पुगिन्छ त हेरौँ गएर अब यहाँ मासतिर चाहिँ अर्को एउटा हाम्रो जस्तै गोठ छ त्यो गोठतिर नि हामी पुग्नेछौँ अब अर्को गोठमा फेरि आइपुग्यो ल यो चाहिँ हाम्रो जस्तै बस्नको लागि बनाइएको अर्को गोठै तलतिर हाम्रो भन्दा बेसी भन्दा केही तलतिर छ त्यो गोठ चाहिँ ल यहाँ चाहिँ मान्छेहरू छैन रहेछ मान्छेहरूले खाली गोठमा बस्ने कुरो त भएन अनि बाहिरबाट त्यो घरमा चट्ट अब चाहिँ हामी यहाँबाट उकालतिर लाग्छौँ हाम्रो गोठतिर जान्छ हो
यहाँबाट उकालो क्या त लाग्छ है त यता उयो हाम्रो पर्छ अब यता वरिपरिको सुन्दर दृश्यहरू हेऱ्यो भने जस्तै है हामी चाहिँ अहिले गोठभन्दा केही मासतिर आइपुग्यो गोठ यहाँ तलतिर गइरहेको छ हामी चाहिँ मासतिरको पाखामा आइपुग्यो र अब यहाँबाट चाहिँ केही मासतिर गइसकेपछि हामीले रोड भेटिन्छ बेस क्याम्प छेउको रोड भेटिन्छ र रोडबाट केही परतिर चाहिँ हाम्रो गोठ भेटिन्छ हामी चाहिँ गोठ पुग्नेछौँ अनि गोठमा के कस्तो कस्तो हेर्नेछौँ बुझ्नेछौँ हामी चाहिँ बेस क्याम्प पुग्ने बेलामा के भेट्यो भनेदेखि चाहिँ यो चाहिँ घेरे पनि भनिन्छ हामी चाहिँ यसको नाम घेरे खोइ देखाउँदा हेरौँ एक राउन्ड ल ल्याउँदा एकचोटि ल यो चाहिँ घेरे पनि भनिन्छ यसको फाइदाहरू चाहिँ यसले चाहिँ यो हड्डीको जोड्नीको पानीको काम पनि गर्छ यसले चाहिँ र यो चाहिँ चाइना लान्छ 5,000 रुपियाँ केजी यो चाहिँ पर्छ उहिले नै बेच्ने हो भने पनि यो चाहिँ ट्याक्कै 5,000 रुपियाँ केजीको पर्छको यो चाहिँ सजाउनुको लागि पनि निकै सुन्दर देखिँदो रहेछ हेर्दाखेरि पनि अब चाहिँ हामी आए यहाँ मासतिर बेस क्याम्प छेउ आइपुग्यो हुन्छ हुन्छ हामी चाहिँ यताबाट गोठतिर गइन्छ अब मल्टी खाँदै खाँदै लुतुस खाँदै खाँदै गइन्छ गोठतिर यता ओटिएमको डाँडाहरू पारी चिमलको बगैँचा यही बगैँचा छ चौडीहरू हरियाली भएको छ फेरि हिँड्दा हिँड्दै अर्को फलको बोट पनि भेटियो मल ढिरो पनि भनिन्छ यसलाई ल लुत्तुसी पनि भनिन्छ है यो चाहिँ त्यो पनि एकदम टेस्टीवान हुन्छ मिठो हुन्छ जङ्गलको सिजनको फल खानु पऱ्यो नि हौ गाइचहरू हामी अस्ति नै आउँदाखेरि यहाँ लटरम्मै फलेको थियो तर अहिलेको अवस्थामा चाहिँ झरिसकेको छ चराहरूले खायो कति भयो कति केले खायो गर्दा गर्दै झरिसकेको अवस्था देखियो चाहिँ खाने हो नि ल निकाल्ने हो नि ल यति जम्मा गरियो अब खाइन्छ यसलाई मजाले होइन बाजे पनि एक खुसी खाँदै हो कान्छा बाजे मिठो भएछ अस्तिभन्दा आउनु न सकिसकेपछि अलिक मिठो हुन थाल्छ अस्ति त्यति अलिक अमिलो थियो अहिले चाहिँ निकै मिठो छ खाउँ खाउँ लाग्ने अब फेरि यहाँ पनि भुँडी फुट्ने गरी खाएर लाग्यो गोठतिरै यहाँनिरको काठ चाहिँ लगिदियो अरे गोठ जाने परि हामीले फेरि अब अस्ति हामी ल्याएर काटिदिएको थियौँ आज चाहिँ लग्यो अरे गोठ अब जाने भइदियो अन्नै छ काठ चाहिँ कस्तो खाले लाने हो तलको लगाउनु बटन
कति कतिवटा भग्ने हो गाने लाग्यो काठो गरेर अब यता बाजे पनि लाग्नु अब दुई भाइ पनि मजाले लाग्नु काठी गरौँ छ गाँठीलाई बोक्नु न भारीलाई यो त अब टक्क बगेर लागिदिएन त दुईजना यता यता म पनि भारी लाएर बगेर टा बोकेर लाग्यो काठ यसरी बाजे पनि यतै त्यही तरिकाले म उस्तै त्यही तरिकाले गलेर है बिसाउँदै हिँड्दै यसरी बिसाउँदै हिँड्दै लोस भैया यत्रो यत्रो काठ देखाइदिए दुईजना चाहिँ अघि अघि गइसक्यो हामी दुईजना पछि पछि अब गोठ पुग्नु पुग्नु आँट्यो आधीबाट गोठको ल गोठले पुऱ्यायो फाइनली फाइनली हजुर गला लो भयो गोठ पनि आइपुग्यो गोठ यता छ गोठ चाहिँ हिजो मैले गाँदै घाँस थियो कोठमा चाहिँ बाजे मात्रै हुनुहुँदो रहेछ बोजू चाहिँ तलतिर घरतिर झर्नु भएको रहेछ बस्तु भएको पनि सबै जङ्गल गइसकेको छ आज चाहिँ यहाँबाट त्यस्तो देखिन्छ अहिले चाहिँ बाछाहरू भित्र एक दुई तिन चार पाँच नानीको माला हो एक्कासी कुहिरो लागेर अनि के हो यो त आँखै नदेख्ने भयो यो त अनि ढुसे लागेर यो छेक्यो छेक्यो देउराली डाँडा सुरा कुहिरोले यस्तो ट्याम्के पनि टक्क कुहिरोले केही देख्ने अन्त यार यस्तो अब त्यहाँ आँखा काँडाले आँखा फुटाउँछ होला हौ गाँठी कुहिरो लागेर कति होला अहिले हो पानी छिटाउनु थाल्यो अब चाहिँ काठ सकिनु सकिनु लाग्यो अघि बिचतिर बोक्यो तपाईँहरूले त्यहाँ भिडियोमा देखाइएन हामीले अब चाहिँ लगभग सकिनु लाग्यो है यति छ है अघि निकै टिप बोक्यो तपाईँहरूलाई भिडियोमा चाहिँ हामीले देखाइएन अब चाहिँ देखाइन्छ अलिकति काठ बोक्दै भिडियो बनाउने चाहिँ गाह्रै पर्दो रहेछ देखाइएन अब चाहिँ देखाइन्छ हरियो तरिकाले यो त नबोक्दा हुन्छ होला ए नाइस पानी पो पर्नु थाल त कुहिरो लाग्ने बित्तिकै के हो एक्कासी लाग्यो अब काठ बोक्दा फेरि चार टिप पाँच टिप बोकिसक्यो अहिले हामी लगभग बाजे उदो
यता अर्को राजा यता म गाठ गर्दै अर्को जाना मास्तिर गइसक्नु भयो ल काठ बग्दै चाहिँ अलिक भिडियो गर्नु गाह्रो पर्ने भयो तपाईँहरूलाई फेरि म गोष्ठ गरेर हेर्छु अब कति काठ बग्छ भनेर त्यो पनि देखाउनेछु अघि चाहिँ अझै मैले भिडियो गरिनँ काठ बग्दाखेरि चाहिँ अहिले चाहिँ अन्तिमचोटि भन्दा पनि अब एक टिप आयो भने चाहिँ अब घामले सकिन्छ त्यही भएर तपाईँहरूलाई गोष्ठ गरेर भेट्नेछु काठ चाहिँ ल्याइपुऱ्याइयो ए अघिदेखि चाहिँ हामीले यति बगिसक्यो यता ल्याइरहेको छौँ बाजेहरूले चाहिँ अब हामीले चाहिँ अन्तिम एक टिप छ त्यसपछि चाहिँ सकिन्छ काठ बोकेर अब अन्तिम एक टिप छ हामी तिनजनाले चाहिँ अब अन्तिम सकिन्छ ल फेरि काठ बोक्नु लागिन्छ अन्तिम टिप ल्याउनु लाग्यो अब फेरि तपाईँहरूसँग चाहिँ फेरि अब म तलै पुगेर भेट्छु है त काठ ल्याउने ठाउँमा पुगेर आइपुगेँ लु काठ बोक्ने ठाउँमा अब चाहिँ फाइनली सक्यो गाइजहरू ल म तिनवटा बग्ने भयो नि त तँ पनि धेर बल्छ नि ल्याउँदै लाग्यो फेरि अब यो काठ बोकेर लागौँ भाइ छ लागौँ लागौँ ल अब काठ बोकिसक्यो अन्डा हुन्छ अब चाहिँ काठ बोकिसक्यो यो काठ चाहिँ के को लागि काठ हो भन्नुहुन्छ होला यो चाहिँ बाख्रा खोर बनाउनुको लागि चाहिँ काटेको हो अब चाहिँ बाख्रा खोर बन्छ त्यहाँनिर यो काठ लगिसकेपछि अब माथि पुगेर तपाईँहरूसँग फेरि भेट्नेछु म हामीले सबै काठ बोकिसक्यो सेतै बनायो पाखै अब चाहिँ अब गइन्छ खाजा साजा खाइन्छ अनि फेरि ओह्रालतिरको यात्रामा निस्किन्छ कुहिरो लागेर अब चाहिँ आँखा घोत्ने कुहिरो लाग्ने आँटिसक्यो खोइ त्यो चाहिँ यहाँनेरि बाख्रा खोर सानो भएर धेरै बाख्रा भएर नटेर चाहिँ यतिसम्म फराकिलो बनाएर चाहिँ यहाँ बाख्रा राख्नुको लागि त्यो काठहरू चाहिँ हामीले काटेको थियो ल बलियो अब खाजा साजा बन्काइन्छ अनि हिँडिन्छ हामी खाजा खाउँ त ल चट्ट पारेर खाजाको नाम पनि दिए नि दही एक राते दारिद बाकुलो तर खाँदाखेरि कस्तो हुन्छ ल देखाउनु पर्ने हुन्छ नि अब यहाँ यो दाउराहरू चाहिँ यसो हेर्ने भने सबै काँचो दाउरा बोलेको यहाँ ठुलो मुर्गा रुखको नाम च्याट्याङ च्याट्याङ अर्को खर्सु यो काँचो त बोल्ने त सुकेको त सकिहाल्छ नि हर्रे बल्ला काँचो बलिबस्छ नि त यसो बाहिर हेर्ने भने चाहिँ कुहिरोले पुरै एक रात दही र अर्ग्यानिक चिउरा हान्ने हो नि त हामीले खाजा स्वरूप चाहिँ आफ्नै खेतबारीमा धान चाहिँ आफ्नै भन्नाले चाहिँ यो चरराको चाहिँ अलिकति भित्रपट्टि हलगोडा चौकदेखि चोकदेखि हलगोडा चौकदेखि भित्रपट्टिको खेतमा फलाइएको धानको चिउरा र दही चाहिँ यो टेम्के जङ्गलको अर्ग्यानिक ठाउँको जडीबुटी खाएको गाई बस्तुबाट निकालेको दुधको दही चाहिँ ल हेर्दैन दही बहिनीले चिउराहरू भइगयो यहाँ छ यहाँ अर्ग्यानिक प्योर दही ओहो के हो यो पानी हाल्नुपर्छ
अर्ग्यानिक दही भनेको त यो हो नि त गाँठे, त्यो पानी थपेको त्यो दुधमा पानी हालेको दही भन्दा त यो धेरै राम्रो छ नि। के गर्दा झिङ्गाको बच्चा ल म यहाँ पहिले यता हाल्छु नि सबैतिर दही एक एक बक्स ल के हो अनि फेरि हान्छ एक राउन्ड बाजे ल बाजेले हरिफ खानु है ल यो चाहिँ अब ढ्याङ्ग्रे सल्लाको लोट सल्लाको ठेगाको दही चाहिँ यस्तै हो कि हल्का हल्का अमिलो हुन्छ, जडीबुटी पनि चट्ट खाने हो भने चाहिँ लोट सल्लाको हो नि यता रुखको ठेगाको ठेता ठेगा त ठेगा पनि हेरिदिनु ठेगा पनि हेर्ने हो नि लोट सल्लाको यो चाहिँ जङ्गलतिर यही टेमको जङ्गलमा कतै बनाइएको रहेछ एक ठेका दही छ यता हिँडे पनि एक ठेकै रहेछ ल चिनी हालेर खाइदिनु थोरै असार पन्ध्रमा दही सुरु खान्थिन होइन हो नि असार पन्ध्र दही चिउरा साउन पन्ध्र खिर भन्छ त ए हामी त दिनै पछि खाने हो नि अब यहाँ ल अब खाइयो लो दही चिउरा लो अब खाइयो त अर्ग्यानिक दही र चिउरा चाहिँ ल यार साह्रै दामी हुन्छ यहाँ ठिकै ठाउँमा आएर दही चिउरा खानु चाहिँ पाउँदाखेरि खेतीमा खाइयो दही चिउरा बाजे पनि खान्न नि जसो अब चाहिँ हामी काठ साठ बोक्यो खाजा खाइयो दही खाइयो के खाइयो जङ्गलमा हरेक थोक खाइयो र अब चाहिँ घरतिर लाग्यो अब लाग्यो घरतिर काठ साठ बोक्यो जङ्गल डुल्यो के खाइयो गाँठे के छ अरे के अरे घ्याम्पे आइसो लु लुत्तुसी के सबै थोक खाइयो र अब चाहिँ हामी घरतिर लाग्यो र तपाईँहरूसँग चाहिँ म अब फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ चाहिँ म बिदा हुन चाहन्छु है त